किसान चोक आओ न आओ तिमी चाहिँ काममा ड्युटी नै हो किन गर्नु भएको पूजा अनि भाग्छ भनेर नि हुदो बालेको तिन्टम गएन मयूरको पङ्ख पनि देखाइदिएको गएन धुन बजाउँदा नि भागेन है यो कतिखेरदेखि निस्केको यो अघि 5 बजेदेखि न हामीले थाहा पाएको छ 5 बजेदेखि 10 बजेदेखि हो 5 बजे 5 बजे तपाईहरुले यहाँ के गर्नु हो पूजा सुजा गर्नु भयो हो अ पूजा गरेको भागेन पूजा सुजा गर्दाखेरि सर्प कहिले पनि भाग्दैन है अनि मजुरको पाखले भाग्छ भनेर त्यो मजुर भनेको हिजो किन त खिच्नु भएको हजुर खिच्न नहो खेदु न उता यो भाग्दैन त्यसो गर्दाखेरि हल्ला नगर्नु ल कसै पनि हल्ला नगर्नु है त्यहाँ अलिक पर पर जान्छ तपाईँहरू यसो गर्नु न बोरा ल्याइदिनु न तपाईँहरूले बरु एउटा बोरा ल्याउनु ल ठुलो बोरा ल्याउनु त तपाईँहरू हल्ला नगरिदिनु ल म बाहिर निकालिदिन्छु कि त्यहाँ बाहिर हट्नु त्यहाँ हट्दिन्छ बाहिर निकाल्छौँ हामी उठेको पनि छ होइन होला त्यो काठको उसले झर्दाखेरि त्यसलाई लागेको बाबु खुट्टा बाबु सिमादै कहाँ छ खुट्टामा ओ माथि छ भाइ यो नम्बरमा न
धामन होइन धामन के हो आँखा यो बुढो भएर सेतो भएको के बुढो भएर पो सेतो भएको अलिक छोडिदिउँ यो तरिका हुन्छ नि त हो किन नभएको कारण चाहिँ छिराइदिनु न कुरै अलिक बुढो भएपछि त्यो बाहिर अलिक बस्ने ठाउँ भेटेन यहाँ अहिले पानी परिरहेको छ नि त त्यही भएर अलिक फुकोमा आएर बसेको हो क्या अब यसको बारेमा केही भन्दैन देख्ने मान्छे पनि कस्तो लक्ष्य होइन त्यत्रो काठको मुनि चाहिँ त्यसले कसरी देख्यो एउटा सानो काठ भनेर यसले चाहिँ तपाईँहरूले असर नपुगी नपुराइन्जेल टोक्दैन क्या पच्चिस सय रुपियाँ बाइस सय दुध पनि खाँदैन यिनीहरूसँग दुध पचाउने उनीहरूको भित्र उयो हुँदैन क्या फङ्सन खाने होइन त मान्छेले त त्यतिकै राखिदिने हो यसले छुरा पनि खाँदैन कुनै सर्पले खाँदैन सर्पले खाँदैन दुध कुनै पनि सर्पले खाँदैन पचाउनु सक्ने पाचन प्रणाली नै हुँदैन अघि नम्बर कहाँबाट पाउनु सर्प चाहिँ हाम्रो लागि एकदम आवश्यक चिज हो क्या साँच्चै भन्नु पर्दा तर मान्छेले नबुझेर मार्ने गर्छ होइन यसले त्यतिकै तपाईँहरूलाई डस्दैन टोक्दैन तपाईँहरू राति हिँड्दा चाहिँ एकदम लाइट बालेर हिँड्ने सबैभन्दा उत्तम उपाय भनेको आफू बचेर हिँड्नु हो यो हाम्रो नजिकै हुँदाखेरि तपाईँहरूलाई श्वास प्रश्वासमा चाहिँ एकदम राम्रो हुन्छ क्या यसले कार्बन डाइअक्साइड चाहिँ लिन्छ भने अक्सिजन हामीलाई थाल्छ हामी चाहिँ अक्सिजन लिने काम गर्छौँ जस्तै यसको अब भ्यान मतलब यसको बिसबाट यसकै बिसको टोकेको औषधि बनाउने काम हुन्छ तर यसको मात्र होइन विभिन्न मिसाएर त्यही भएर अब त्यस्तो हुन्छ अब नेपालमा चाहिँ बनिसकेको छैन बाहिर देशहरू इन्डियातिर चाहिँ बनिसकेको छ नेपालमा चाहिँ अहिलेसम्म त्यस्तो भएको छैन भर्खर अब सर्पलाई चाहिँ संरक्षण गर्ने चाहिँ भर्खर हुँदैछ नेपालमा पोइजन कनेक्सन हुने कुरा चाहिँ हुँदैछ अहिले हामीले चाहिँ गर्दैनौँ न होइन यो चाहिँ हामीले बचाउने काम मात्रै गरिरहेको छ सर्प चाहिँ किन आउँछ घरमा मान्छे टोक्न आउँछ कि के गर्न आउँछ हो त्यो घरमा चाहिँ विशेष गरी मान्छेले तर यो सर्प चाहिँ यो विशेष राम्रो कुरा हो कि यो भनेको तपाईँहरूलाई यो खानेकुरा खोज्नलाई आउने हो विशेष गरी चाहिँ घरमा मुसाहरू हुन्छ होइन त्यो चाहिँ खानको लागि आएको हुन्छ विशेष गरेर अनि बाहिर अलिकति यसलाई असहज भयो भने अलिकति घरको ओततिर आउने गर्छ क्या पानी धेरै पर भने शिक्षित लाग्ने गर भने त्यस्तो आउँछ आउने गर्छ ल कसले कल गर्नुभएको उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद है हाम्रो कल गर्नु हुने मान्छेले यहाँ चाहिँ हामी स्पेक्टिकल कोक्रा गोमन सर्पलाई लिएर हामी छोडिदिँदैछौँ यो
चार कोसे झाडीको जंगल रहेको छ तर जाऊ बाबू गरी खाऊ